एमाले र माओवादीमा समेत हिन्दू राज्यको एजेन्डा प्रवेश। भारतले चलखेल गरेको अमेरिकी आरोप, कति सत्यता छ अमेरिकी आरोपमा? हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्न माओवादी नेता शर्माको माग। मोदीका भाइको गोप्य भ्रमण र अमेरिकी आरोप मिल्दो जुल्दो। धर्मनिरपेक्षताको विरोध गर्न भारतले नेपालका नेतामाथि पैसा बाँडेको अमेरिकी आरोप विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। नेपालका ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्रमा हिन्दू राज्यको एजेन्डाले प्रवेश पाएको छ। सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा त आजभन्दा 1.5 दशक अघि नै हिन्दू राज्यको एजेन्डाले प्रवेश पाइसकेकै थियो। अघिल्लो साता बसेको नेकपा एमाले केन्द्रीय समितिको बैठकमा गोकुल बास्कोटा र महेश बस्नेतले हिन्दू राज्य पुनर्बहालीको एजेन्डा प्रवेश गराउनु भएको थियो। युवा नेताद्वय बस्नेत र बास्कोटा अध्यक्ष केपी शर्मा ओलीको अत्यन्तै निकटस्थ मानिनुहुन्छ। तर बैठकमा ओलीले यो एजेन्डा छलफलमा ल्याउन दिनु भएन। यता नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउन ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको माओवादी केन्द्रमा समेत हिन्दू राज्य पुनर्बहालीको एजेन्डा प्रवेश पाएको छ। सत्ताको नेतृत्व गरिरहेको पार्टी नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्न माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डलाई गत मंगलबार बालुवाटारमा भेटेर 18 बुँदे ज्ञापन पत्र बुझाउँदै संविधान सभा सदस्य शर्माले धर्मनिरपेक्ष वा हिन्दू राष्ट्रबारे जनमत संग्रहको माग गर्नु भएको छ। नेपालका लोकतान्त्रिक कित्ताका पार्टीहरू हिन्दू राज्यको पक्षमै भए पनि आफूलाई मुखरित गर्न सकिरहेका थिएनन्। तर दुई ठूला कम्युनिस्ट पार्टी भित्र पनि हिन्दू राज्यको पक्षमा खिचडी पाक्न थालेपछि ठूलै तरङ्ग उत्पन्न भएको छ। यो तरङ्ग विश्वको सबैभन्दा शक्तिशाली देश संयुक्त राज्य अमेरिकामा समेत पुगेको छ। संयुक्त राज्य अमेरिकाको विदेश मन्त्रालयद्वारा हालै प्रकाशित एक प्रतिवेदनमा नेपालका राजनीतिक दल र भारतको सत्तारूढ राजनीतिक दल प्रति गम्भीर आरोप लगाइसकेको छ। नेपालका नेताहरूलाई पैसा खुवाएर भारतको सत्तारूढ पार्टीले हिन्दू राज्यको पक्षमा बोल्न लगाएको कुरा उक्त प्रतिवेदनमा उल्लेख छ। एमाले र माओवादी भित्र हिन्दू राज्यको एजेन्डा प्रवेश हुनु र संयुक्त राज्य अमेरिकाबाट यस्तो विषयको प्रतिवेदन तयार हुनुलाई संयोग मात्रै भन्न मिल्दैन। नेपाल महाशक्ति राष्ट्रहरू बीचको क्रीडास्थल बन्न लागेको त होइन भन्ने गम्भीर प्रश्न उठेको छ। आखिर किन उठ्यो त यो प्रश्न? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। एमाले र माओवादीमा समेत हिन्दू राज्यको एजेन्डा प्रवेश। भारतले चलखेल गरेको अमेरिकी आरोप, कति सत्यता छ अमेरिकी आरोपमा? हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्न माओवादी नेता शर्माको माग। मोदीका भाइको गोप्य भ्रमण र अमेरिकी आरोप मिल्दो जुल्दो। धर्मनिरपेक्षताको विरोध गर्न भारतले नेपालका नेतामाथि पैसा बाँडेको अमेरिकी आरोप विशेष द न्यूज रिभ्यू। विश्वको सबैभन्दा ठूलो महाशक्ति राष्ट्र अमेरिकाले नेपालमा हिन्दू राज्यको पक्षमा बोल्न भारतीय नेताहरूले पैसा दिने गरेको आरोप लगाएको छ। अमेरिकी विदेश मन्त्री एन्थोनी जेभिङ्कले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता रिपोर्टमा नेपालको धार्मिक स्थितिप्रति टिप्पणी गर्दै हिन्दू राष्ट्रका पक्षमा बोल्न पैसा दिने गरेको उल्लेख गरिएको छ। अमेरिकाको विदेश मन्त्रालयले सन् 1998 देखि हरेक वर्ष प्रकाशित गर्दै आएको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता रिपोर्ट अन्तर्गत नेपालको सन्दर्भमा छुट्टै 13 पृष्ठको प्रतिवेदन प्रकाशन गरेको छ। यो रिपोर्ट बनाउन काठमाडौँ स्थित अमेरिकी दूतावासले सरकारी अधिकारी, धार्मिक समूह, गैर सरकारी संस्था, पत्रकारहरू, मानवाधिकार अनुगमनकर्ता, शिक्षाविद, सञ्चार माध्यम र अन्य ठाउँबाट सूचना सङ्कलन गरेको अमेरिकी विदेश मन्त्रालयले दाबी गरेको छ। प्रतिवेदनमा नेपाल धर्मनिरपेक्ष राज्य भनिए पनि
वास्तविकता त्यस्तो नरहेको आरोप पनि लगाएको छ। नेपालको संविधानले नै धर्म परिवर्तनलाई निषेध गरेको अमेरिकी प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा भारतको सत्तारूढ भारतीय जनता पार्टी सम्बन्ध समूहले नेपालका सबै राजनीतिक दलका नेतालाई हिन्दू राज्यको वकालत गर्न पैसा दिने गरेको दाबी गरिएको छ। यता भारत सरकारले अमेरिकाले सार्वजनिक गरेको यो प्रतिवेदनप्रति आपत्ति जनाउँदै प्रतिवेदनलाई भ्रामक भनेको छ। नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो प्रतिवेदनलाई भ्रामक भनेको छ। एकातिर स्वयं अमेरिका लगायत पश्चिमा देशहरूले नेपालमा इसाईकरणका लागि गरिरहेको लगानीप्रति भने अमेरिकी प्रतिवेदन मौन रहनु, अर्कातिर समान धार्मिक आस्था भएका नेपाल र भारतबीचका नेताहरूको सहयोग आदान प्रदानलाई आपत्तिजनक ठान्नु कम पेचिलो कुरा होइन। यो प्रतिवेदनमा उल्लेखित कुराहरू भ्रम मात्रै हुन् कि यथार्थपरक पनि छन् भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। अमेरिकाले हरेक वर्ष विदेश मन्त्रालय मार्फत विभिन्न देशको धार्मिक स्वतन्त्रताको अवस्थालाई लिएर यस्तो प्रतिवेदन सार्वजनिक गर्ने गर्छ। तर यसपटक नेपालका सन्दर्भमा निकै ठूलो चासो दिएको छ। प्रतिवेदनको करिब 13 पृष्ठ जति नेपालकै मामिलामा उल्लेख गरिएको छ। नेपाल सम्बन्धी प्रतिवेदन बनाउन काठमाडौँ स्थित अमेरिकी दूतावासले सरकारी अधिकारी, धार्मिक समूह, गैर सरकारी संस्था, पत्रकारहरू, मानवाधिकार अनुगमनकर्ता, शिक्षाविद, सञ्चार माध्यम र अन्य ठाउँबाट सूचना सङ्कलन गरेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। संविधानमा नेपाल धर्मनिरपेक्ष राज्य भनिए पनि वास्तविकता त्यस्तो नरहेको र नेपालको संविधानले नै धर्म परिवर्तनलाई निषेध गरेको अमेरिकी प्रतिवेदनमा उल्लेख छ। तर यो प्रतिवेदनलाई छिमेकी देश भारत तथा त्यहाँको सत्तारूढ पार्टी भाजपाले खण्डन गरेको छ। नेपालमै पनि हिन्दूवादी एजेन्डा बोकेको राप्रपाले आपत्ति जनाएको छ। नेपालको धार्मिक अवस्थाका बारेमा अमेरिकाले किन यति धेरै चासो देखाएको हो भन्ने प्रश्न आफ्नो ठाउँमा छ। तर प्रतिवेदनमा उल्लेख गरिएका कतिपय कुराहरू असत्य होइनन्। नेपालको संविधानमा सनातन धर्म संस्कृतिको संरक्षणको कुरा उल्लेख गरिएको सत्य हो। धर्मनिरपेक्षता हटाएर हिन्दू राज्य उल्लेख हुनुपर्ने गतिविधिमा भारतका विभिन्न सङ्घ संस्था तथा दलहरूले साथ सहयोग गरेको पनि सत्य हो। होइन भनेर पनि कसैले पत्याउने अवस्था छैन। राजनैतिक तथा भौगोलिक रूपमा भारत र नेपाल अलग अलग हुन्, तर धर्म तथा संस्कृति एउटै हो। त्यसैले हिन्दू धर्मको समर्थनका लागि भारतले सहयोग गरेको कुरा सार्वजनिक हुनुलाई आपत्ति मान्नु पर्दैन। तर हिन्दू राज्यका लागि भारतले गरेको सहयोग सदाशयपूर्ण हो कि दुराशयपूर्ण हो भन्ने विषयमा पनि बहस हुनु जरुरी छ। उदाहरणका लागि नेपालको संविधान 2072 जारी हुँदै गर्दा भारतले नेपालमाथि नाकाबन्दी लगायो। नाकाबन्दीका कारण भगवान पशुपतिनाथको पूजा तथा आरती नै रोकिने अवस्था उत्पन्न भयो। न नेपालका हिन्दूहरूले भारतमा रहेका तीर्थस्थल दर्शन गर्न सहज रूपमा पाए, न भारतका हिन्दूहरूले नेपालका तीर्थस्थल दर्शन गर्न सहज रूपमा पाए। भारतले बेला बेलामा यस्तो स्थिति सिर्जना गर्ने गरेको छ। त्यसैले भारतका विभिन्न सङ्घ सङ्गठन तथा दलहरूले नेपालमा हिन्दू राज्य पुनर्बहालीका लागि गरेको आर्थिक सहयोग केवल धार्मिक मामिला मात्रै होइन, राजनैतिक मामिला समेत हो। धर्मका आडमा गरिएको राजनीति हो यो। यस्तो राजनीति भयङ्कर खतरनाक हुन्छ। यदि अमेरिकाको चासो यही मामिलामा मात्रै हो भने टाउको दुखाउनु पर्दैन। तर यसैका नाममा इसाईकरण गर्ने राजनीति हो भने नेपालका लागि ठूलो खतरा हुन सक्छ। किनकि अमेरिका लगायत पश्चिमा देशका विभिन्न धार्मिक सङ्घ सङ्गठनले नेपालमा इसाईकरणका लागि गरिरहेको आर्थिक लगानीलाई पनि नजरअन्दाज गर्न मिल्दैन। एमाले र माओवादीमा समेत हिन्दू राज्यको एजेन्डा प्रवेश। भारतले चलखेल गरेको अमेरिकी आरोप। कति सत्यता छ अमेरिकी आरोपमा? हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्न माओवादी नेता शर्माको माग। मोदीका भाइको गोप्य भ्रमण र अमेरिकी आरोप मिल्दो जुल्दो। धर्मनिरपेक्षताको विरोध गर्न भारतले नेपालका नेतामाथि पैसा बाँडेको अमेरिकी आरोप विशेष द न्यूज रिभ्यू। नेपालको संविधानमै हिन्दू अधिराज्य उल्लेख गरिएको 2019 सालदेखि हो। तत्कालीन राजा महेन्द्रले पञ्चायतकालीन संविधान निर्माण गर्ने क्रममा नेपाल हिन्दू अधिराज्य हुनेछ भनेर उल्लेख गर्न लगाउनु भयो। राजा महेन्द्रको यो कदमको खासै विरोध भएन। संविधानमा हिन्दू अधिराज्य उल्लेख गरिए पनि व्यवहारमा अरू धर्मावलम्बीमाथि कुनै भेदभाव गरिएन। 2037 सालको जनमत संग्रहको प्रचार प्रसारका क्रममा नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाले भने नेपाललाई हिन्दू अधिराज्य भन्नु झेली कुरा भएको बताउँदै विकली मिरर नामक पत्रिकालाई अन्तर्वार्ता दिनुभयो। तर जनमत संग्रहका बेला नेपाली काङ्ग्रेसले धार्मिक मुद्दा उठाएन। 2046 सालको परिवर्तनपछि विभिन्न
राजनीतिक विचार बोकेका बौद्ध समुदायका केही अगुवाहरूले धर्मनिरपेक्षताको पक्षमा अभियान सुरु गरे। यो अभियानका पछाडि त्यतिबेला पनि पश्चिमा चलखेल थियो। उदाहरणका लागि राजावादी तबकाका डाक्टर दिल्ली रमण रेग्मी, कम्युनिस्ट तबकाका पद्मरत्न तुलाधार, नेपाली काङ्ग्रेसका मार्शल जुलुम साक्य लगायतले धर्मनिरपेक्षताको बिगुल फुक्नुभयो। धर्मनिरपेक्षताको यो अभियानलाई जनतावादी समूहले ठूलो तबकाले साथ दियो, तर तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले ज्यादै चलाखीपूर्वक संविधानमा हिन्दू अधिराज्य उल्लेख गराउनु भयो। तत्कालीन प्रधानमन्त्री भट्टराईको तर्क थियो, हामीले संवैधानिक राजतन्त्र स्वीकार गरेका छौं, हाम्रो राजसंस्था हिन्दू हो, त्यसैले हिन्दू अधिराज्य भनेर लेखिएको हो। तत्कालीन प्रधानमन्त्री भट्टराईको यो भनाइलाई सर्वमान्य नेता गणेशमान सिंहले थप पुष्टि गरिदिनु भयो। नेवार समुदायका बौद्ध धर्मावलम्बी अगुवाहरूलाई गोप्य भेलामा बोलाएर गणेशमान सिंहले भन्नुभयो कि त गणतन्त्र ल्याउने ताकतका साथ अघि बढ्नुहोस्, होइन भने हिन्दू राजतन्त्र रहेको देशमा धर्मनिरपेक्षता चाहियो भन्ने असम्भव माग नउठाउनुहोस्। गणेशमान सिंहको यो चेतावनीपछि पद्मरत्न तुलाधार र मार्शल जुलुम साक्य लगायतका नेताहरू चुप लाग्नु भयो। तर डाक्टर दिल्ली रमण रेग्मीलाई चुप लगाउनका लागि भने कृष्णप्रसाद भट्टराईले मुमा बडमहारानी रत्न शाहसँग सिधै कुराकानी गर्नु परेको त्यति बेलाका भुक्तभोगीहरू बताउँछन्। भुक्तभोगीहरूका अनुसार तत्कालीन प्रधानमन्त्री भट्टराईले मुमा बडमहारानीलाई भेटेरै भन्नुभयो, सरकारले दिल्ली रमणजीमाथि विश्वास गरिबक्सनुको प्रयोजन अर्कै हो भन्ने कुरा मलाई थाहा छ, तर रेग्मीजीको यो गतिविधिले गणतन्त्रको ढोका खोल्न सक्छ। त्यसपछि डाक्टर रेग्मी बोल्न छाड्नुभयो। यता जनआन्दोलन 2062-63 को एजेन्डामा धर्मनिरपेक्षता छँदै थिएन, तर जनआन्दोलनको सफलतापछि 2063 साल जेठ 4 गते संसदमा गरिएको घोषणामा सभामुख सुभाष नेङमाङले हिन्दू अधिराज्यका ठाउँमा धर्मनिरपेक्ष अधिराज्य हुनेछ भनेर उल्लेख गर्नुभयो। सबै सांसदहरूले ताली ठोकेर अनुमोदन गरे। त्यही दिनदेखि नै नेपालका राजनीतिमा धार्मिक विवाद प्रवेश भयो। व्यक्तिगत रूपमा सबै नेताहरू भन्छन् धर्मनिरपेक्षता राख्नु गलत कदम थियो, तर यो कदम सच्याउन कोही तयार छैनन्। यति मात्र होइन, आफ्नो पार्टीभित्र समेत धर्मनिरपेक्षताका विषयमा औपचारिक छलफल गर्न कोही चाहँदैनन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। 2063 जेठ 4 गते धर्मनिरपेक्षता घोषणा गरिँदा विश्व हिन्दू महासंघले सुरुमै विरोध जनायो, तर महासंघका अध्यक्ष भरत केशर सिंहको राजावादी छविका कारण यो विरोध ओलझेलमा पर्यो। धर्मनिरपेक्षताको विरोधलाई प्रतिगामी एजेन्डाका रूपमा मिडियाहरूले प्रचार गरिदिए। त्यतिबेला माओवादी दबदबा व्यापक थियो। माओवादीको डरका कारण कोही पनि धर्मनिरपेक्षता विरुद्ध बोल्न सकेनन्। अन्तरिम संविधान निर्माणका क्रममा धर्मनिरपेक्षतालाई थप संस्थागत गरियो, तर राजावादी बाहेक अरू तबकाबाट विरोध भएन। राजावादीको कुरा कसैले सुनेनन्। 2064 सालको संविधान सभा निर्वाचनमा माओवादीले प्रत्यक्षतर्फ बहुमत ल्याइएका कारण धर्मनिरपेक्षता विरुद्धको मुद्दा ओलझेलमा पर्यो। तर नेपाली काङ्ग्रेसभित्र भने खुमबहादुर खड्काको नेतृत्वमा हिन्दू राज्य पुनर्स्थापनाका मामिलामा अभियान नै सुरु भयो। यसैगरी कमल थापा नेतृत्वको राप्रपा नेपालले पनि हिन्दू अधिराज्यका पक्षमा ठूलै माहौल ल्याइयो। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनसम्म त हिन्दू राज्यका पक्षमा ठूलै माहौल सिर्जना भइसकेको थियो। त्यही माहौलका कारण कमल थापा नेतृत्वको राप्रपा नेपालले ठूलै उपलब्धि हासिल गर्यो। 2072 सालको संविधान निर्माण हुँदै गर्दा हिन्दू राज्यको पक्षमा ठूलै माहौल बनिसकेको थियो, जसका कारण सनातनदेखि चल्दै आएका धर्म तथा संस्कृतिलाई रक्षा गर्नु राज्यको दायित्व हुनेछ भनेर संविधानमै लेखियो। संविधानमा यो प्रावधान उल्लेख गर्न कमल थापाको ठूलो योगदान छ। धर्मनिरपेक्षताको विरोध गर्नेहरू दुई धारमा बाडिदा शक्ति क्षय भएको कुरा सबैले स्वीकार गरेका छन्। एक थरी हिन्दू अधिराज्य भन्छन्, एक थरी हिन्दू गणतन्त्र भन्छन्। कुरा नमिलेको यही निर हो। हिन्दू राज्यका पक्षधरहरू राजनीतिक रूपमा स्पष्ट दुई कितामा विभाजित छन्। एक थरी राजावादी हिन्दूहरू छन्, अर्का थरी गणतन्त्रवादी हिन्दूहरू छन्। यी दुई किता बीच एक आपसमा ठक्कर भएका कारण हिन्दू राज्यको पक्षमा सशक्त आवाज उठ्न सकिरहेको छैन। एमाले र माओवादीमा समेत हिन्दू राज्यको एजेन्डा प्रवेश।
भारतले चलखेल गरेको अमेरिकी आरोप, कति सत्यता छ अमेरिकी आरोपमा? हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्न माओवादी नेता शर्माको माग। मोदीका भाइको गोप्य भ्रमण र अमेरिकी आरोप मिल्दो जुल्दो। धर्मनिरपेक्षताको विरोध गर्न भारतले नेपालका नेतामाथि पैसा बाँडेको अमेरिकी आरोप विशेष न्युज रिभ्यू। सुरुदेखि नै धर्मनिरपेक्षताको विरोध र हिन्दू अधिराज्यका पक्षमा आवाज उठाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हो। तर विभिन्न हिन्दूवादी सङ्घ संगठनहरूमा भने नेपाली काङ्ग्रेसप्रति आस्था राख्नेहरूको वर्चस्व छ। सबैभन्दा अचम्मको कुरा के छ भने सबैभन्दा धेरै हिन्दूवादी जनमत नेपाली काङ्ग्रेसमै छ। तर 2063 साल जेठमा धर्मनिरपेक्षता घोषणा गरिदा होस् या 2064 सालमा अन्तरिम संविधान निर्माण गरिदा होस् अथवा नेपालको संविधान 2072 निर्माण गरिदा होस्, हाम्रो मुलुकमा नेपाली काङ्ग्रेस नेतृत्वकै सरकार थिए। 2072 साल फागुनमा नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन हुँदै गर्दा महामन्त्री पदका उम्मेद्वार डाक्टर शशाङ्क कोइरालाले हिन्दू राज्यको एजेन्डा उठाउनु भयो। भारी मतका साथ उहाँले चुनाव जित्नु भयो। त्यसयता शशाङ्क कोइरालाले निरन्तर हिन्दू राज्यका पक्षमा बोल्दै आउनु भएको छ। तर नेपाली काङ्ग्रेस भित्र भने यस विषयमा छलफल समेत भएको छैन। यतिसम्म कि 2076 सालमा बसेको नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा बहुमत सदस्यहरूले हिन्दू राज्यका विषयमा छलफल गर्ने एजेन्डा तयका लागि हस्ताक्षर बुझाए। तर सभापति शेरबहादुर देउवाले छलफलमै ल्याइदिनु भएन। पछि छलफल गर्ने भन्दै टारिदिनु भयो। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा हिन्दू राज्यको पक्षमा काङ्ग्रेसभित्र ठूलो माहौलै बन्दै थियो। तर समय अभाव भन्दै महाधिवेशनलाई नेतृत्व चयनमै सीमित पारियो। 1 वर्षभित्र नीति अधिवेशन गर्ने जनाइयो। तर 1.5 वर्ष बित्दा समेत काङ्ग्रेसले नीति अधिवेशन गराएन। हिन्दू राज्यको एजेन्डा प्रवेश गर्ने मात्रै होइन, पारित समेत हुने डरका कारण काङ्ग्रेसले नीति अधिवेशन टार्दै गएको हो। किनकि हिन्दू राज्यको एजेन्डा पार्टीको महासमितिको बैठकमा पेश भयो भने त्यसलाई अब टार्न सकिन्न भन्ने कुरा काङ्ग्रेस सभापति देउवाले बुझिसक्नु भएको छ। भारतीय जनता पार्टीका प्रवक्ता चौथाई बाले र काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजु राणा बीच दाजु बहिनीको सम्बन्ध छ। चौथाई बालेले डाक्टर आरजु राणासँग भाइटिका लगाउनुहुन्छ, रक्षाबन्धन ग्रहण गर्नुहुन्छ। पछिल्लो समयमा भारतीय जनता पार्टी र नेपाली काङ्ग्रेस बीच ज्यादै घनिष्ठ सम्बन्ध स्थापित भएको देखिन्छ। यही सम्बन्धका कारण काङ्ग्रेस सभापति देउवा दम्पतिलाई अमेरिकाले विश्वास गर्न छाडेको विश्लेषण गर्नेहरू पनि काङ्ग्रेसभित्र धेरै छन्। भारतीय जनता पार्टीले हिन्दू राज्यको एजेन्डामा जान नेपाली काङ्ग्रेसलाई दबाब दिएको समाचार आइरहेका छन्। यी समाचारहरू असत्य होइनन्। एमाले र माओवादी भित्र हिन्दू राज्यका पक्षमा माहौल निर्माण भयो भने नेपाली काङ्ग्रेसले सजिलै कार्यान्वयन गरिदिने वाचन भारतीय जनता पार्टीलाई दिएको छ। नेपाली काङ्ग्रेसकै विश्वास तथा आड भरोसा अनुसार भारतीय जनता पार्टीले पछिल्लो समयमा एमाले र माओवादीका नेताहरूलाई एक एक गरी भेटघाट गरिरहेको छ। यस्ता भेटघाटमा आर्थिक चलखेल भएको अमेरिकी आरोपमा केही सत्यता छ भन्ने कुरा आफ्नो ठाउँमा होला। तर एमाले र माओवादीका नेताहरूलाई भारतीय जनता पार्टीका नेताहरूले प्रभावमा पार्न थालेको कुरा चाहिँ असत्य होइन। केही दिन अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदीको गोप्य नेपाल भ्रमणले पनि यो कुरालाई पुष्टि गर्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भारतीय प्रधानमन्त्री मोदीका भाइ प्रहलाद मोदीको गोप्य नेपाल भ्रमणपछि हिन्दू राज्यका पक्षमा बढ्दै गएको माहौलका सन्दर्भमा छोटो चर्चा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सहोदर भाइ प्रहलाद मोदी गोप्य रूपमा 4 दिने नेपाल भ्रमण गरी स्वदेश फर्कनु भएको छ। विश्व हिन्दू महासङ्घ भारत च्याप्टरका अध्यक्ष समेत रहनुभएका मोदीको भ्रमण धार्मिक भ्रमण भनिए पनि सारमा उक्त भ्रमण राजनीतिक भ्रमणका रूपमा देखिएको छ। विश्व हिन्दू महासङ्घ भारतका महासचिव आसु मङ्गियासँगै नेपाल आउनुभएका भारतीय प्रधानमन्त्री मोदीका काइला भाइ प्रहलाद मोदीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन लगायतसँग भेटवार्ता गर्नुभएको थियो। यसैगरी मोदीले माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, काङ्ग्रेस नेता शेखर कोइराला, सांसद प्रदीप पौडेल र पूर्व मन्त्री एवं एकीकृत समाजवादीका नेता प्रेम आलेसँग पनि भेटवार्ता गर्नुभएको थियो। प्रहलाद मोदीले आफू नेपालमा राजनीतिक कुराकानी गर्न नआएको बरु बहुसङ्ख्यक हिन्दूबारे सरोकार राख्न आएको बताउनु भएको थियो। उहाँको यो भनाइले भारतको संस्थापन पक्ष नेपाललाई जतिसक्दो चाँडो हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ भन्ने पुष्टि हुन्छ।
मोदीले नेपालका नेताहरूसँगको भेटमा नेपाललाई हिन्दू राष्ट्र कायम गर्न आग्रह गरेको स्रोतको भनाइ छ। नेपालमा 2072मा संविधान जारी हुनु अघिदेखि नै भारतले संविधानमा हिन्दू राष्ट्र राख्न दबाब दिएको थियो। तर तत्कालीन काङ्ग्रेस सभापति सुशील कोइराला नेतृत्वको सरकारले सो दबाब नमानेपछि भारतले 6 महिनासम्म नेपालमा अघोषित नाकाबन्दी गरेको थियो। केही साता अघि मात्रै नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्नुभएको थियो। सो भेटवार्ताको परिणामस्वरूप प्रहलाद मोदी नेपाल आएको हुनसक्ने आकलन धेरैको छ। एकातिर मोदीका उत्तराधिकारी मानिने योगी आदित्यनाथसँग नेपालका पूर्व राजाले भेटघाट बढाइरहनु र अर्कोतिर धार्मिक भ्रमणको बहानामा मोदीका सहोदर भाइले नेपालका सबैजसो शीर्ष नेतासँग भेटेर नेपाललाई हिन्दू राष्ट्र कायम गर्न दबाब दिनुलाई संयोग मात्रै मान्न सकिने अवस्था छैन। त्यसैले अमेरिकी विदेश मन्त्रालयको प्रतिवेदन झुटो हो भन्न सकिने अवस्था छैन। विभिन्न घटनाक्रमले नै अमेरिकी प्रतिवेदनको सत्यतालाई पुष्टि गरेको छ। एमाले र माओवादीमा समेत हिन्दू राज्यको एजेन्डा प्रवेश। भारतले चलखेल गरेको अमेरिकी आरोप, कति सत्यता छ अमेरिकी आरोपमा? हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्न माओवादी नेता शर्माको माग। मोदीका भाइको गोप्य भ्रमण र अमेरिकी आरोप मिल्दोजुल्दो। धर्मनिरपेक्षताको विरोध गर्न भारतले नेपालका नेतामाथि पैसा बाँडेको अमेरिकी आरोप विशेष द न्युज रिभ्यू। नेपालका 90% भन्दा बढी जनता वैदिक सनातन धर्म संस्कृति प्रति आस्था राख्छन्, जसलाई ओमकार परिवार पनि भन्ने गरिन्छ। भगवान गौतम बुद्ध त नेपालमै जन्मेका हुन्। विश्वका समस्त हिन्दूहरूले नेपाललाई तपोभूमि मान्छन्। हिमालय पर्वत श्रृङ्खला भन्दा दक्षिणको क्षेत्र भएकोले छोटकरीमा हिन्द भएको र हिन्दमा बस्नेहरूलाई हिन्दू भनिएको मान्यता पनि छ। अर्थात् हिमालयको पहिलो अक्षर हि र दक्षिणको पहिलो अक्षर द मिलेर हिन्द बनेको मान्यता छ। हिन्दूहरूको हितका लागि भारतीयहरूले सदा सहायता देखाएका हुन् भने राम्रो कुरा हो। तर अहिलेसम्मको अनुभवलाई आधार मान्ने हो भने नेपालको दोहन गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने अल्पदृष्टि भन्दा भारतीय हिन्दू नेताहरू खासै माथि उठ्न सकेको देखिँदैन। किनकि धर्मको मूल ध्येय भनेको मानव कल्याण हो। सक्नेले नसक्नेलाई सहयोग गर्नु नै धर्म हो। यो मामिलालाई विश्लेषण गर्ने हो भने इसाई च्यारिटी मार्फत नेपालमा धेरै गरिब गुरुवाका छोराछोरीहरूले अत्यन्त राम्रो शिक्षा आर्जन गर्ने मौका पाएका छन्। इसाई च्यारिटी मार्फत नेपालका दूर दराजका गाउँहरूमा स्वास्थ्य संस्थाहरू सञ्चालनमा छन्। धेरै गरिब नेपालीहरूको ज्यान बाँचेको छ। तर भारतीय हिन्दू च्यारिटी मार्फत नेपालमा यो काम भएको छैन भन्ने उदाहरण खासै दिन सकिएको अवस्था छैन। बरु भारतीय साधुहरू विभिन्न नाममा नेपाल प्रवेश गरेर दान दक्षिणाका नाममा थुप्रै रकम लैजान्छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। एमाले र माओवादीमा समेत हिन्दू राज्यको एजेन्डा प्रवेश। भारतले चलखेल गरेको अमेरिकी आरोप, कति सत्यता छ अमेरिकी आरोपमा? हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्न माओवादी नेता शर्माको माग। मोदीका भाइको गोप्य भ्रमण र अमेरिकी आरोप मिल्दोजुल्दो। धर्मनिरपेक्षताको विरोध गर्न भारतले नेपालका नेतामाथि पैसा बाँडेको अमेरिकी आरोप विशेष द न्युज रिभ्यू।